हरेक व्यक्तिलाई स्वस्थ र अनुशासित बनाउनका लागि विगतबाटै खेलकुदको विशेष महत्व रहँदै आएको छ। समाजका हरेक नागरिक स्वास्थ्य र अनुशासित भए मात्रै सभ्य समाजको परिकल्पना सम्भव छ। त्यसैले सफल अनुशासित र समृद्ध समाजको निर्माणका निम्ति खेलकुदलाई प्रमुख आधारको रूपमा लिने गरिएको छ। संसारको विविधतामा एकता कायम गरी अनुशासित भएर अघि बढ्ने अभियानमा एकजुट बनाउन खेलकुदको योगदान विशेष र महत्त्वपूर्ण रहेको हुन्छ। यी र यस्तै कुराहरूलाई मूर्त रूप दिनका लागि हाम्रो मुलुकले समेत खेलकुद क्षेत्रको विकासका निमित्त विभिन्न योजना बनाई कार्यान्वयनमा ल्याउँदै आएको छ। यसै सन्दर्भमा युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत खेलकुद हेर्ने स्वायत्त निकायका रूपमा स्थापित राष्ट्रिय खेलकुद परिषदको मातहतमा रहेर जिल्लाको समग्र खेलकुद क्षेत्रको विकासका लागि हाल देशको 77 जिल्लामा जिल्ला खेलकुद विकास समिति क्रियाशील रहँदै आएको छ। खेलकुद क्षेत्रलाई विश्वव्यापी मूल्य र मान्यता अनुरूप विकास र विस्तार गर्दै खेलसँग सम्बन्धित संस्थाहरूबीच समन्वय सहकार्य र साझेदारीका लागि जिल्ला खेलकुद विकास समिति समेत गठन भएको छ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद र सबैका लागि खेलकुदको अवधारणालाई आत्मसात गर्दै जिल्ला खेलकुद विकास समितिले आफ्ना कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै क्रममा जिल्ला खेलकुद विकास समिति झापाले झापाको खेलकुद क्षेत्रको विकासका लागि सम्बन्धित विषयको अध्ययन, अनुसन्धान, पूर्वाधार निर्माण, संरक्षण, प्रतियोगिता सञ्चालन, खेलाडी एवं प्रशिक्षकलाई प्रशिक्षण तथा प्रोत्साहनका कार्यहरूको व्यवस्थापन र सहजीकरणको नेतृत्व गर्दै आएको छ। समितिले कार्यालय व्यवस्थापन, कर्मचारी परिचालन, भौतिक पूर्वाधार विकास, खेलसँग सम्बन्धित संरचना निर्माण र खेलकुद सम्बन्धी विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। समितिले सरकारको बजेटका अतिरिक्त स्थानीय स्रोत साधनको उच्चतम परिचालन गरी खेलकुद गतिविधि सञ्चालन लगायतका मापदण्डका आधारमा झापा जिल्ला खेलकुद विकास समितिलाई राष्ट्रिय खेलकुद परिषदले देशकै उत्कृष्ट जिल्लाका रूपमा सम्मानित समेत गरिसकेको छ। सम्बत 2072 साउन 12 गते झापाको मेचीनगर 6 काकरभिटाका शङ्कर थापाको अध्यक्षतामा 17 सदस्यीय जिल्ला खेलकुद विकास समिति गठन भएको थियो। सातौं अध्यक्षका रूपमा जिल्लाको खेलकुद क्षेत्र सम्हाल्न आउनुभएका थापा जिल्लाको खेलकुद क्षेत्रलाई चलायमान बनाउन सुरुवातदेखि नै अग्रसर रहनुभयो। समितिको 4 वर्षे नेतृत्व सम्हाल्नुभएका थापाले जिल्लामा हुने खेलकुद गतिविधि र खेलकुद क्षेत्रको विकास निर्माणमा केन्द्रसँगको समन्वयमा कार्यक्रमहरू अघि बढाउँदै समग्र समितिको योजनालाई साकार गराउन सफल हुँदै आउनुभएको छ। कार्यकाल सम्हाले पश्चात पहिलो बैठकबाट निर्णय गरी झापाको खुदुनाबारीमा बाढी प्रभावित परिवारका 110 जना बालबालिकाका लागि विद्यालय पोसाक, स्कुल ब्याग र खेल सामग्री वितरण गरी कार्य प्रारम्भ गर्नुभएको थियो। खेलकुदलाई एउटा चाहिँ गतिमा लानको लागि के छ, गाह्रो छ, के सजिलो छ, के अप्ठ्यारा छन्, के कुराको चाहिँ हामीलाई समस्या छ, त्यो विषयमा हामीले घनीभूत रूपमा हामीले छलफल गऱ्यौँ। त्यो छलफलबाट हामीलाई चाहिँ प्राविधिकहरूको एउटा विज्ञता, प्राविधिकहरूको चाहिँ हामीलाई एउटा सुझाव, अनि चाहिँ हाम्रो समितिको पनि साथीहरूको सुझाव, सम्पूर्ण सुझावलाई लिएर हामी एक ढिक्का भएर चाहिँ खेलकुदको गतिविधि अगाडि सार्दै हिँड्यौँ। र
त्यस पछाडि हामीले चाहिँ सुरुमै हामीले राष्ट्रिय गेम र साप गेम 12 साप गेमको हामीले चाहिँ एउटा सफलतापूर्वक यहाँ टोलीलाई यहाँबाट चाहिँ बिदाई गर्ने यहाँबाट चाहिँ स्वागत गर्ने एउटा अवसर पनि पायौँ। सँगसँगै हामीले चाहिँ राष्ट्रिय गेम राष्ट्रिय प्रति रनिङ सिलहरूको प्रतियोगिताहरू हामीले गऱ्यौँ। त्यसले पनि हामीलाई त्यसमा पनि हामीलाई अझै ऊर्जा भयो। हामीले प्रतियोगिताहरूलाई जति ढङ्गले हामीले अगाडि बढाउँदैथ्यौँ त्यो चाहिँ अझै हामीलाई त्यो चाहिँ यहाँ साप गेममा हामीले चाहिँ हजारौँ खेलाडीहरूलाई हामीले भारततर्फ स्वागत गर्दै बिदाई गर्दै र चाहिँ जिल्लामा ल्याएर यहाँबाट स्वागत गरेर बिदाई गर्दाखेरि हामीलाई एउटा खुसीको अनुभव पनि भयो र खेलकुदलाई हामीले साप गेममा खेल्ने खेलाडी स्तरको गेम खेल्न सक्ने खेलाडीलाई हामीले कसरी उत्पादन गर्ने त हाम्रो जिल्लाका खेलाडी भनेर हामी दिनरात मेहनतमा लाग्यौँ र त्यतिखेरै साप गेममा हामीलाई एउटा चाहिँ खेलकुद हाम्रो नसा नसामा पसोस् भन्ने एउटा चाहिँ मेसेज हामीलाई भारतबाट भयो। विभिन्न राजनीतिक दलसँग आस्था राख्ने व्यक्ति सम्मिलित समितिले कुनै पूर्वाग्रह नराखी खेलकुद क्षेत्रको विकासमा निरन्तर कार्यहरू गर्दै आएको छ। विद्यालय स्तरबाटै खेलप्रतिको अभिरुचि वृद्धि गर्नदेखि अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्ने खेलाडीलाई प्रोत्साहन गर्न जिल्ला खेलकुद विकास समिति निरन्तर सक्रिय रहँदै आएको छ। खेलकुद क्षेत्रको विकासमा कटिबद्ध भएर समितिले विभिन्न समयमा झापा हुँदै भारत बङ्गलादेश तथा भुटानमा हुने अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाने नेपाली खेलाडीहरूको मनोबल बढाउन विदाई तथा स्वदेश फर्कने नेपाली खेलाडी स्वागत गर्दै आएको छ। युवा तथा खेलकुद मन्त्रालयको वार्षिक कार्यक्रम राष्ट्रिय खेलकुद परिषदको तत्वावधान र जिल्ला खेलकुद विकास समितिको आयोजनामा प्रत्येक वर्ष सञ्चालन हुँदै आएको राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता विशेष उत्सवका साथ सञ्चालन गर्दै आइरहेको छ। समितिले 4 वर्षे कार्यकालमा 4 राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न गरिसकेको छ, जसका कारण विद्यालय स्तरबाटै छनौट भई निर्वाचन क्षेत्र हुँदै जिल्ला प्रदेश र राष्ट्रिय स्तरको राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा खेलाडीलाई स्थापित गराउन जिल्ला खेलकुद विकास समिति सदैव सक्रिय रहँदै आएको छ। यस्तै समितिले पूर्वमा सम्पन्न 7 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत झापामा 5 विधाका राष्ट्रिय प्रतियोगिता स्थानीय सह आयोजकका रूपमा अगुवाई समेत गरिसकेको छ। खेलकुद र खेलाडीको क्षमता अभिवृद्धि र विकासका लागि राष्ट्रिय खेलकुद परिषद दिएका नीति निर्देशन राष्ट्रिय खेलकुद परिषदको उपायका सदुपयोग गरेर राष्ट्रपति उपराष्ट्रपति अनि अफिसियल गेमहरू क्षेत्रीय के अरे हामीलाई जिम्मेवारी दिएका जिल्ला प्रतियोगिताहरू के अरे प्रदेशका प्रतियोगिताहरू राष्ट्रिय प्रतियोगिताहरू ऐतिहासिक रूपमा सफल भएको विभिन्न सङ्घ संस्था सङ्घहरूले जुन बक्सिङले भयो कराँतेले भयो उसुले भयो तपाईँको ताइक्वान्डोले भयो अनि कराते लगायतका खेलहरूले हामीलाई प्रशंसा पत्रहरू दिएका सम्मान गरेका कुराहरू त्यो छँदैछ हामीले भनिरहनु पर्दैन। तर जुन एउटा सोच हामीले राखेका थियौँ हामीले राखेको कुरामा हामीहरूले पुरा गर्न सकिनौँ। हामीहरूले अल्पकालीन र दीर्घकालीन सोच बनाएर कार्यक्रमहरू बनाएका थियौँ। अल्पकालीन कार्यक्रमहरूमा आफूले आफ्नो स्रोत साधन जुटाएर अध्यक्षज्यूले गरेको पहलमा हामीले गऱ्यौँ। राष्ट्रिय खेल परिषदका कार्यक्रमहरू गतिविधिहरू त्यो पनि गऱ्यौँ। त्यो बाहेकका कुराहरू पनि हामीले गऱ्यौँ। तर एउटा सोच बनाएको थियौँ मैले अब विशेष म आफू खेलकुदबाट आएको एउटा अध्यक्ष शङ्कर थापा जस्तो एउटा मेहनती मान्छे हामीले पायौँ जो चाहिँ जिल्ला खेलकुद विकास समितिले जहिले पनि सम्झिनुपर्छ। उहाँ एउटा राजनीतिक नीति भएर आउनुभयो उहाँलाई सहयोग दिन तपाईँको कोषाध्यक्ष धर्म शिवाकोटी जो उहाँ पनि राजनीतिक नीतिहरू आएको म पनि राजनीतिक नीतिबाट आएको तर म त मेरो आउने ठाउँ यही हो म खेलाडी हो तर उहाँहरू जस्ता मान्छेको एउटा अहरात र योगदानले गर्दा आज जिल्ला खेलकुद विकास समितिले यो पाएको छ। यसै गरी खेलाडीको वृद्धि विकास र संरक्षणका लागि पनि खेलकुद विकास समिति झापाले महत्त्वपूर्ण कार्य गर्दै आइरहेको छ। समितिले खेलाडीहरूलाई आन्तरिक स्रोतबाट खेलकुदको नियम अनुशासन मेहनतसँगै स्तर उन्नतिका लागि कम्तीमा 12-15 दिनसम्म
विभिन्न खेलकुदका प्रशिक्षण क्याम्प चलाएको छ। झापाको खेलकुद विकासका लागि समितिले पहिलो पटक स्वयंसेवक प्रशिक्षकको व्यवस्था गरेर खेलाडीलाई प्रशिक्षण समेत प्रदान गरेको छ। समितिले फुटबल, क्रिकेट, कबड्डी, जुडो, खोखो, टेबल टेनिस, ब्याडमिन्टन खेलमा खेलाडीलाई पोख्त बनाउन आवश्यकता अनुसार प्रशिक्षणको व्यवस्था गर्दै आएको छ। त्यसै गरी जिल्लामा सञ्चालित निजी तथा सामुदायिक विद्यालयलाई खेलकुदको वार्षिक कार्यक्रम सार्वजनिक गराई विद्यार्थीको अतिरिक्त शुल्कबाट सङ्कलित रकम खेलकुदमै खर्च गर्न समन्वय गर्दै आइरहेको छ। नयाँ खेलाडी उत्पादनका निम्ति विक्रम सम्वत 2073 सालदेखि जिल्लामा समन्वय समितिको आयोजनामा मावी स्तरबाटै प्रतिभावान खेलाडी खोजी गर्न राष्ट्रपति रनिङ सिल्डकै ढाँचामा विभिन्न प्रतियोगिता सञ्चालनमा सहयोग गर्दै आएको छ। प्रतिभावान खेलाडीहरूको सम्मानका निम्ति समितिले विभिन्न गतिविधि गर्दै आइरहेको छ। समितिको निरन्तरको मेहनतका कारण झापाले तत्कालीन 8 र 9 पूर्वाञ्चल स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा लगातार च्याम्पियन बन्न सफल भयो। समितिले खेलाडीको हौसला बढाउन उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी र टिमलाई नगद सहित सम्मान गर्दै आएको छ। समितिले गर्ने यस्ता सम्मान र प्रशंसाले खेलाडीको मनोबल बढ्दै आएको छ भने आगामी दिनमा अझ अनुशासित र सक्षम भएर मैदानमा उत्रन खेलाडीहरूलाई प्रेरणा प्रदान हुँदै आएको छ। अब जिल्लाबाट हामीलाई धेरै सुविधा पनि दिएको छ होइन, अब हामी पनि सरहरूको अर्डरमा बस्छौँ, हामीलाई सबै चिजको सुविधा छ, या कहीँ गेम सेम खेल्न गयो भने हामीलाई त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन, धेरै आफ्नै छोराछोरी जस्तो राख्नुहुन्छ, भाइ बहिनी जस्तो मान्नुहुन्छ होइन, यसबाट सबैजनाले खेल्न अलिक उत्सुकता पनि मान्छन्, अझै साथीहरू पनि खेल्न मन लगाउँछन् र भोलि पर्सि अझै टिमहरू धेरै हुनेछ। अब अहिले हाम्रो शङ्कर थापा सरको कार्यकालमा चाहिँ अब हामीले धेरै कुराहरू इम्प्रुभ भएको नोटिस गरेका छौँ। सिधा सिधी भन्नुपर्दाखेरि त्योभन्दा अगाडि अब हाम्रो पालीमा अब वीरेन्द्र सिल्ड हुन्थ्यो, त्यति अब हामीले त्यसरी खेल्न पनि पाइएन, त्यतिखेर जानकारी पनि हुँदैन थियो हामीलाई। अब वीरेन्द्र सिल्ड भनेको निकै अगाडिदेखिको एउटा चाहिँ इभेन्ट हो, आउने अब राष्ट्रपति आइसके पछाडि चाहिँ अब जिल्लामा अब राष्ट्रपति अब अरू खेलहरू पनि धेरै धेरै इभेन्टहरू चाहिँ उहाँको पालीमा शङ्कर हाम्रो शङ्कर थापा सरको पालीमा चाहिँ निकै एक्टिभिटीहरू हामीले महसुस गरिरहेका छौँ। यसै गरी समितिले झापाका खेलकुद सङ्घ तथा स्थानीय क्लबहरूलाई खेलकुद ऐन अनुसार चलायमान बनाउँदै आएको छ भने जिल्लालाई खेलकुदमय बनाउन समितिले जिल्लामा सबैभन्दा बढी दर्शकको आकर्षण रहेको फुटबल प्रतियोगितामा आर्थिक र प्राविधिक सहयोग गर्दै आएको छ। जिल्ला खेलकुद विकास समितिसँग आबद्ध प्रशिक्षकहरूलाई समेत समय अनुकूल खेल प्रविधि र नियमका बारेमा जानकारी गराउन विभिन्न कार्यशालाहरू सञ्चालन हुँदै आएको छ। यसबाट प्रशिक्षकहरूको दक्षतामा वृद्धि हुँदै आएको छ भने यसको प्रभाव खेलाडीसम्म पुग्ने विश्वास गरिएको छ। जति जिल्लाको गतिविधिहरू अहिले हाम्रो शङ्कर थापा अध्यक्ष आएकोले गर्दाखेरि अहिले झापा जिल्ला खेलकुद विकास समितिमा धेरै एकदम राम्रो गतिविधि भएको पनि छ। जस्तो उहाँकै पालामा हामीले अब यहाँ राष्ट्रपति कप 4 हामीले गरायौँ, 2 हामीले उपराष्ट्रपति कप पनि उहाँले गराउनु भयो होइन, अहिले भनौँ अहिले अब नयाँ संरचनाहरू पनि उहाँको पालामा अब धेरै राम्रो पनि भइरहेछ, हलहरू भइरहेछ, अहिले खेलाडीहरूलाई पनि धेरै सुविधा पनि भएको छ होइन, र कोचहरूलाई पनि उहाँले धेरै जेस राम्रो अहिले जेस गतिविधि राम्रो भएको छ भनौँ न। उहाँको कार्यकाल हामीले प्रशिक्षकको नाताले गर्दाखेरि स्वर्णकाल नै जस्तो लाग्छ। अहिलेसम्म गतिविधि एकदम ठुल्ठुलो गेमहरू ल्याउनु भयो, राष्ट्रिय प्रतियोगिताहरू पनि ल्याउनु भएको छ। खेलकुदको विकासमा सबैभन्दा महत्त्वपूर्ण मानिएको पूर्वाधार विकासमा समेत समितिको पहलमा विभिन्न योजना सम्पन्न हुनुका साथै सञ्चालनरत रहँदै आएको छ। यस क्रममा जिल्ला खेलकुद विकास समिति झापाको कार्यालय समेत रहेको मेची रङ्गशालाको उल्लेखनीय रूपमा स्तर उन्नति गरिएको छ।
मैदानमा माटो भर्ने, प्याराफिट निर्माण, नयाँ कवडहलको निर्माणले पूर्णता पाउँदा मेची रङ्गशालाले काँचुली फेर्दै गएको छ। मेची रङ्गशाला हाताभित्र आरसिसी गेट, पर्खाल, कार्यालय मर्मत तथा रङ्गरोगनको कार्य सम्पन्न गरिएको छ, जसका कारण स्थानीय खेलाडीहरूका लागि मात्रै नभएर अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने खेलाडीको प्रशिक्षण समेत यो रङ्गशालामा सम्भव भएको छ। समितिले युवा तथा खेलकुद मन्त्रालयको वार्षिक खेल मैदान निर्माण कार्यक्रम अन्तर्गत राष्ट्रिय खेलकुद परिषदबाट विभिन्न विद्यालय तथा सङ्घ संस्थाका खेल मैदानको निर्माण र स्तर उन्नति गरेको छ। आर्थिक वर्ष 2074-75 सरस्वती माविमा कवडहल निर्माण कार्य भइरहेको छ। समितिले 1,16,00,000 रुपियाँको लागतमा झापाका 16 सामुदायिक विद्यालयको खेल मैदानको स्तर उन्नति सम्पन्न गरिसकेको छ। समितिले जिल्लामा विभिन्न सङ्घ संस्था तथा क्लबहरूले खेल सामग्री माग गरेको खण्डमा आवश्यकता अनुसार 3,500 देखि 5,000 रुपियाँसम्म खेल सामग्री उपलब्ध गराउँदै आएको छ। हिजो यहाँ हामीसँग चाहिँ स्टोर पुस्तिकाहरू छ। हिजो यो खेलकुद विकास समितिको परिसरमा हिजो के सामग्रीहरू थिए, आज हामीले के विकास गर्यौँ, यो आज त्यो तथ्याङ्कले बताउँछु। तर हामीलाई ती निर्माण गर्ने खर्चहरू राज्य यन्त्रबाट 50 पैसा पनि प्राप्त भएको छैन। हामीले तिनै कन्टिजेन्सीबाट प्राप्त भएका रकमलाई हामीले बचाएर दिने गरेका छौँ। भाइ बहिनीहरू जो खेलसँग नजिक रहनुहुन्छ, ती नजिक रहेका भाइ बहिनीहरू हामीले एउटा भलिबल, एउटा फुटबल, हामीले एउटा नेट दिनुहोस् भनेर पनि आउनुहुन्छ। दाईहरू खेलकुद विकास समितिमा हुनुहुन्छ भनेर उहाँहरू पनि आउनुहुन्छ। त्यो भाइहरूलाई पनि यथेष्ट त हामी भन्दैनौँ, तर सम्बोधन गर्ने काम गरेका छौँ। 4 कार्यकालमा जिल्ला खेलकुद विकास समितिलाई जुजारु बनाइराख्न समितिका हरेक सदस्यहरूको महत्त्वपूर्ण योगदान रहेको छ। अध्यक्ष शङ्कर थापा सहितको समितिको दिनरातको मेहनतका कारण पूर्वका 16 उत्कृष्ट जिल्लाका रूपमा तत्कालीन पूर्वाञ्चल खेलकुद विकास समितिले नगद 3,00,000 रुपियाँसहित सम्मान गरेको छ। पुरस्कार बापत समितिले पाएको उक्त रकम भानु साहित्य प्रतिष्ठानलाई अक्षय कोष स्थापनाका निम्ति प्रदान गरेको छ। स्थापित अक्षय कोषको ब्याज रकमबाट प्रत्येक वर्ष 1 झापाली खेलाडीलाई सम्मान गर्ने लक्ष्य लिएको छ। विगतका दिनहरूमा खेलकुदको वस्तुस्थिति 35 रुपियाँ पर डे विद्यार्थी खेलाडीहरूलाई सुविधा दिएर हामी प्रशिक्षण सञ्चालन गर्थ्यौँ भने अहिले आएर खेलाडीहरूमा पनि राज्यबाट केही सुविधा उपलब्ध हुँदै आएको छ। र अब जिल्ला खेलकुद विकास समितिमा पनि अब समितिहरू आफ्नो हिसाब किताबका हुन्छन्, तर पनि अब अहिले हामीले वर्तमान अध्यक्ष शङ्कर थापा खेलकुदको लागि झापा जिल्लामा यस्तो एउटा उपयुक्त मान्छे भेटाएका छौँ जसले झापा जिल्लामा खेलकुदलाई एउटा तरङ्गमै ल्याउनुभयो र 77 झापा जिल्लाले गरेको विकास निर्माण प्रशिक्षण प्रतियोगिता सबै कुराको मूल्याङ्कन गरेर 77 उत्कृष्ट जिल्ला घोषणा गरेर 3,00,000 रुपियाँ हामीले नगदसहित सम्मान पाएका छौँ। यो एउटा झापाली खेल क्षेत्रको लागि खुसीको कुरो हो। समितिका सदस्यहरूको निरन्तरको परिश्रम र लगनशीलताले झापाको खेलकुद क्षेत्रलाई महत्त्वपूर्ण योगदान दिएको पाइन्छ भने अथक प्रयासले समिति देशकै उत्कृष्ट समितिमा दर्ज हुनु नै सदस्यहरूको लगनशीलताको प्रमाण मान्न सकिन्छ। आफ्नो व्यक्तिगत स्वार्थ, राजनीतिक आस्थाभन्दा माथि उठेर विशुद्ध खेलकुद क्षेत्रको विकासमा यो नेतृत्व र समितिले चालेका हरेक कदम झापावासीका निम्ति सदैव
सकारात्मक छन्। आगामी दिनमा समेत यसको निरन्तरताले साथ पाएमा झापा खेलाडी तथा खेल प्रेमीहरूका लागि नमुना जिल्लाका रूपमा स्थापित हुने र खेल क्षेत्रको उन्नति प्रगति हुने कुरामा द्विमत नहोला।